आज चाहिँ म छोरालाई लिटो बनाउन गइरहेको छु। यहाँ चाहिँ चामल र मुङ दाल अनि मुसुरी दाल तीनटालाई भिजाएर पखालेर घाममा सुकाएर अनि यसलाई भुट्दै छु। अनि मेरो छोरा चाहिँ यहाँ बसेर खेलिरहेको छ। त्यसपछि म यसलाई भुटेर रातो रातो बनाउँछु। त्यसपछि मखना ल्याएँ, मखना ल्याएर नि मखनालाई पनि राम्रोसँग भुटे। यसलाई जुरुम जुरुम हुने गरी भुट्नु पर्छ। त्यसपछि यहाँ मैले तरकारी राखेको छु, तरकारी पकाउन पनि रेडी गरिरहेको छु। मखनालाई भुटिरहेको छु। त्यसपछि मैले साबुदाना ल्याएँ, साबुदानालाई पनि मजाले भुटे अनि त्यसपछि साबुदाना पनि भयो। त्यसपछि काजु हालेँ, अलिकति काजु बदाम भुटे, काजु बदामलाई पनि त्यही भाँडामा हालेँ। त्यसपछि तरकारी पकाउन ढिलो भइसकेको थियो, त्यही करामा पकाउँछु भनेर तरकारी पकाउनलाई प्याज लसुन खोर्सानी सबै कुरा हालेँ। त्यसपछि ढिलो भइसकेको थियो, तरकारी हालेर पर्पर पारेर भुटेँ। तरकारी भुटेँ। त्यसपछि दाल पकाइसकेको छु। दाल चाहिँ मैले यहाँ राखेको छु अनि खाना पकिसकेको छ, यतापट्टि पनि खाना। अनि त्यसपछि यहाँ मैले सबै भुटेका कुराहरू यसमा राखेको छु, बाँकी कुराहरू चाहिँ गर्न बाँकी छ। यहाँ भुटिसकेको सबै मिक्सरमा पिसेर मैले मिक्सरमा पिसेको चाहिँ देखाइनँ, मिक्सरमा पिसेर मैले यहाँ राखेँ डिब्बाहरू भरेर। अनि मेरो छोरा चाहिँ यहाँनिर खेलिरहेको छ, हेर्दै मामुलाई हेर्दै खेलिरहेको छ। छोरा खुसी भइरहेको छ। छोरो